मुलुक र जनता प्रति पूर्ण वफादार रही, मुलुक र जनता प्रति पूर्ण वफादार रही, सत्य निष्ठा पूर्वक प्रतिज्ञा गर्दछु, सत्य निष्ठा पूर्वक प्रतिज्ञा गर्दछु, ईश्वर को नाम में शपथ लिन्छु कि, ईश्वर को नाम में शपथ लिन्छु कि, नेपाल को राजकीय सत्ता र, नेपाल को राजकीय सत्ता र, सार्वभौम सत्ता, सार्वभौम सत्ता, नेपाली जनता में रहेको, नेपाली जनता में रहेको, कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाइ भाडा चम्काउँछ अझ टिलिक्क। आयोगको अध्यक्ष पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै दुरुपयोग अनुसन्धान आएको आयुक्त पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह खराब भावना नदी इमानदारीका साथ गर्ने सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै निर्वाचन आयोग निर्वाचन आयुक्त पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु देश र जनताका नाममा सत्य
देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण पखारदार रहँदै आदिवासी जनजाति आयोगको नेपालको राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै मुस्लिम आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी प्रतिज्ञा गर्दछु देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै राष्ट्रिय दलित आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी